यो मेसिनको चाहिँ प्रतिदिनको क्याप म्याक्सिमम क्यापासिटी चाहिँ 8 आवर्स पर डे अथवा 8 घण्टासम्म चलाउन सक्ने हुँदाखेरि हामीले प्रति 2 घण्टामा हामी 200 केजीको क्रिकेट उत्पादन गर्छौँ। त्यस कारणले एक दिनमा अधिकतम हामीले एक ठाउँबाट हामी के गर्न सक्छौँ 800 केजीसम्म क्रिकेट उत्पादन गर्न सक्छौँ। त्यहाँनिर चाहिँ आगो लगाएर जलाउन पर्ने काम गर्दाखेरि जनगुनासोहरू पनि आउने, धुवा धुलोहरू आउने र यी विविध खालका गुनासोहरूलाई पनि मध्यनजर गरेर र हामीले पनि टेक्नोलोजीलाई चाहिँ अवलम्बन गरेर जानुपर्छ भन्ने विषयलाई मुख्य रूपमा आत्मसात गरेर समयको गति सँगसँगै यसलाई हामीले प्रविधिकरण गर्न खोजेका हौँ। यो मेसिनहरू खरिद गर्ने क्रममा हामीले 3,81,000 युरो प्रति मेसिनको दरले हामीले खरिद गरेर चाहिँ ल्याएका हौँ। अब अहिले ब्रिकेट बनिसकेपछि त्यो ब्रिकेटहरू हामीले इटा भट्टा कम्पनीहरू हाम्रो चाहिँ अरू खालको चाहिँ पहिला प्रयोग गर्नुपर्ने काठ दाउराहरू प्रयोग गर्नुपर्ने ठाउँहरूमा चाहिँ यस्तो खालको ब्रिकेटले चाहिँ उपयोग गर्न सकियो भनेदेखि वातावरण व्यवस्थापनमा पनि हामीलाई पनि सजिलो हुने, त्यस कारणले गर्दाखेरि सम्बन्धित इच्छुकहरू नोटबाट बनेको ब्रिकेटहरूको चाहिँ उपयोग गर्न चाहने पक्षहरूले चाहिँ हामीसँग सम्पर्क राखेर त्यसपछि यसको चाहिँ व्यवस्थापनमा अथवा यसबाट चाहिँ अधिकतम लाभ लिनको लागि यहाँलाई अनुरोध गर्न चाहन्छु।